सबैजनालाई नमस्कार आजको हजुर आजको भिडियोमा विशेष गरी हामीले जुन यो च्याउ राख्ने अथवा कुनै पनि हजुरहरूले कुखुरा पालन अथवा बट्टाई पालन जे पनि कुनै पनि खेती गर्नुभएको छ कुनै पनि हजुरहरूले केही गर्न खोज्नु भएको छ कुनै पनि खोरमा भने पहिला सुरु त्यहाँ राख्नुभन्दा दुई दिन तिन दिन अगाडिसम्म हामीले यसरी पुरै यो ठाउँलाई चाहिँ स्टरलाइज गर्नुपर्ने हुन्छ त्यही स्टरलाइज गरेको मैले देखाइरहेको छु हामीले कृषि चुन छर्किरहेका छौँ यो ठाउँमा हजुरहरूले हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ पुरै ठाउँमा कृषि चुन चाहिँ छर्किरहेछौँ कृषि चुन छर्किसकेपछि के हुन्छ भने यो एरियाको पुरै ब्याक्टेरियाहरू चाहिँ मर्ने सबै यो एरियामा भएको जति पनि कीटाणुहरू छ त्यो कीटाणुहरू मर्ने काम चाहिँ हुने गर्छ र विशेष गरी यसको सट्टामा हामीले फर्मेलिन पनि छर्किन सक्छौँ जस्तो ब्रोइलर पालन अथवा लोकल कुखुराको चाहिँ हजुरहरूले चल्ला राख्दै हुनुहुन्छ च्याउ खेती गर्दै हुनुहुन्छ अथवा कुनै पनि कृषि काम गर्दै हुनुहुन्छ कुनै पनि ठाउँमा नयाँ ठाउँ अथवा पुरानो ठाउँ होस् यसमा त्यसमा चाहिँ हामीले विशेष गरी के गर्नुपर्ने हुन्छ भन्दाखेरि पुरै कृषि चुन चाहिँ छर्नुपर्ने हुन्छ यहाँनिर मैले आज हजुरहरूलाई जुन ठाउँमा हामीले चाहिँ अब च्याउ खेती गर्दैछौँ यानि कि जुन ठाउँमा हामीले अब कुखुरा पाल्दैछौँ त्यो कुखुरा पाल्ने ठाउँमा के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर सामान्य पहिलो स्टेप राख्नुभन्दा अगाडिको पहिलो स्टेपको बारेमा मैले हजुरहरूलाई जानकारी दिँदैछु यहाँनिर हेर्न सक्नुहुन्छ जुन हामीले लगभग पुरै यसमा चाहिँ छरिसकेका छौँ यता पनि छराउँ त दाइ र उतापट्टिको यो गल्लीमा उतापट्टि पुरै है दाइ र यो कृषि चुनै हामीले छरिरहेछौँ यी हेर्न सक्नुहुन्छ पुरै यो हाम्रो चुनै हो चुनाजो हो यी चुन कृषि चुन भनेर मागिसकेपछि हामीले बजारमा यानि कि एग्रोबेटहरूमा सजिलैसँग चाहिँ पाउने गर्छौँ पहिला उतापट्टिको कोठामा छराउँ दाइ र यो छर्नुको कारण के भन्दाखेरि जति पनि यसमा भएको ढुसीहरू छ जति पनि फङ्गसहरू छ जति पनि ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरू चाहिँ के हुन्छ सबै मर्ने गर्छ यसरी चाहिँ पुरै यसलाई चाहिँ हामीले जुन यसमा चाहिँ राख्नुभन्दा अगाडि यो प्रक्रिया चाहिँ अप्नाउनु पर्ने हुन्छ मैले भने तपाईँले चाहे 10 20 30 कुखुरा पाल्नुहोस् चाहे धेरै पाल्नुहोस् चाहे कुनै पनि हजुरहरूले चाहिँ चिजहरू राख्दै हुनुहुन्छ स्टोर गर्दै हुनुहुन्छ अथवा च्याउ खेती जो गर्दै हुनुहुन्छ अथवा कुनै पनि चिज गर्दै हुनुहुन्छ भने यसरी यो ठाउँलाई 3 दिन अगाडि 4 दिन अगाडि चाहिँ पुरा रूपमा चाहिँ स्टरलाइज गर्नुपर्ने हुन्छ कृषि चुन भनेर हजुरहरूले बजारमा मागेपछि पाउनुहुन्छ कृषि चुन पाउनु भएन भने अर्को फर्मेलिन हुन्छ फर्मेलिन पनि तपाईँहरूले स्प्रे गर्न सक्नुहुन्छ पुरै यसरी चाहिँ हामीले यो ठाउँलाई चाहिँ कीटाणुरहित चाहिँ बनाउनु पर्ने हुन्छ यति गरिसकेपछि के हुन्छ भन्दाखेरि जस्तो बाहिरबाट हामीले चप्पल लाएर आए पनि यो ठाउँमा यो चप्पल लाएर आए पनि यहाँ भएको जुन चप्पलमा टाँसिएर आएको ब्याक्टेरियाहरू पनि के हुन्छ त पुरै मर्ने गर्छ र यति गरिसकेपछि चाहिँ हामी कुनै पनि कीटाणुबाट आक्रमण हुने कुरादेखि लिएर त्यो कुराहरूबाट चाहिँ बस्न सक्छौँ भनेर यो प्रोसेस अनि यति गर्नुको कारण के भन्दाखेरि जुन हरियो ढुसी जस्तो च्याउ खेती गर्दै हुनुहुन्छ भने हरियो ढुसी हुन्छ नि हरियो ढुसी यानि कि ग्रिन मोल्ड भनेर भन्ने गर्छ त्यो ग्रिन मोल्डबाट चाहिँ हामीले बच्न सकिन्छ र यो काम चाहिँ हजुरहरूले गर्नुहोला धेरै लाग्दैन 1.5 किलो चुना ल्याएर मजाले छर्किदिनुहोला छर्किदिइसकेपछि त्यो एरिया पुरै स्टरलाइज हुने गर्छ यहाँ भएको ब्याक्टेरियाहरू पुरै मर्ने गर्छ यति गरिदिइसकेपछि हाम्रो जुन चाहिँ खेती गर्दैछौँ केही गर्दैछौँ भने त्यो चिजलाई चाहिँ सेक्युरिटी पनि मिल्छ यो कुरा पनि हजुरहरूले ध्यान दिनुहोला जुन हामीले यता पनि छरिसकेका छौँ कि यो ठाउँहरू चाहिँ अलिकति सेफ बनाइसकेका छौँ यही ठाउँमा चाहिँ हामीले जुन फालिएको ठाउँ थियो अलिकति हाम्रो ठाउँ थियो यो ठाउँलाई चाहिँ हामीले स्टरलाइज गर्दैछौँ अलिकति सरसफाइ पनि राख्दैछौँ हेर्न सक्नुहुन्छ र यसको कारणले गर्दाखेरि पछि अरू समस्याहरू चाहिँ आउँदैन अलिकति 200-250 रुपियाँ हामीले खर्च गर्दैमा चाहिँ आउने दिनहरूमा हामीले यो कुराहरूबाट चाहिँ जस्तो किराहरूको अनि अरू विभिन्न चिजहरूको कुराबाट चाहिँ हामी मुक्त हुन्छौँ यानि कि बायोसेक्युरिटीमा चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ त्यो ध्यान चाहिँ हामीले दिइरहेछौँ र यसरी चाहिँ हामीले कुनै पनि चिज राख्नुभन्दा अगाडि कृषि चुन हामीले यसरी चाहिँ सर्लक छर दिनुपर्ने हुन्छ है त